बाई चान्स तपाईँको मोबाइल हरायो या चोरी भयो भने गुगलको फाइन्ड माई डिभाइस भन्ने एप्लिकेसनले तपाईँलाई धेरै ठुलो मद्दत गर्नेछ। यो एप्लिकेसनबाट तपाईँको हराएको मोबाइलको लोकेसन पत्ता लगाउन सक्नुहुन्छ, हराएको मोबाइललाई लग फर्मेट गर्न सक्नुहुन्छ, हराएको मोबाइलको आइएमइआई नम्बर थाहा छैन भने पनि यो एप्लिकेसनबाट पत्ता लगाउन सक्नुहुन्छ। सो यो भिडियोमा एन्ड्रोइड युजर हुनुहुन्छ भने गुगलको फाइन्ड माई डिभाइस भन्ने एप्लिकेसनलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा लाइभ प्रुफ देखाउनेवाला छु। जस्तो कि यहाँनिर दुईवटा मोबाइल छ, मानौ दायाँ साइडको यो मोबाइल हरायो चोरी भयो भने यो बायाँ साइडको अर्को मेरो या कसैको मोबाइलबाट यो चोरी या हराएको मोबाइलको लोकेसन आइएमइआई नम्बर लगायत अन्य जानकारी ट्र्याक गर्न सक्नेछु। त्यसको लागि सर्वप्रथम यो दायाँ साइडको मोबाइलमा प्ले स्टोरबाट फाइन्ड माई डिभाइस भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरेपछि यहाँ यस्तो प्रकारको युजर इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले कन्टिन्यू अज अर साइन इन अज गेस्ट मध्ये कुनै एउटा चुज गर्न सक्नुहुन्छ। विशेष गरी साइन इन अज गेस्ट चाहिँ अरूको मोबाइल हरायो या चोरी भएको छ भने त्यो मोबाइलको जिमेल आइडी र पासवर्ड यसमा इन्टर गरेर त्यो मोबाइललाई तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। तर यो मोबाइल जुन जिमेल आइडीसँग लगइन छ त्यही जिमेल आइडी र पासवर्डसँग यो फाइन्ड माई डिभाइस भन्ने एप्लिकेसनलाई लगइन गर्नुपर्छ। र मोबाइलमा एकभन्दा बढी जिमेल आइडी प्रयोग गर्नुभएको छ भने यो ड्रपडाउन बटनमा क्लिक गर्नुहोस्। तपाईँको मोबाइलमा जति पनि जिमेल आइडी प्रयोग गर्नुभएको छ त्यो यहाँ देखाउनेछ। यो मोबाइल या डिभाइससँग कनेक्टेड भएको मेरो जिमेल आइडी यसलाई मैले चुज गरेँ। तपाईँले पनि तपाईँको मोबाइल या डिभाइसमा लगइन भएको जिमेल आइडीलाई चुज गर्नुहोला। त्यसपछि कन्टिन्यू अजमा क्लिक गरेर त्यो लगइन भएको जिमेल आइडीको पासवर्ड यहाँ इन्टर गर्नुहोस् र साइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको मोबाइल या डिभाइस फाइन्ड माई डिभाइस एप्लिकेसनमा लगइन हुनेछ र यहाँ तपाईँसँगै साथमा भएको मोबाइलको लोकेसन पनि देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलको नाम हुवाई JR5 र यो आइकनमा क्लिक गरेर मोबाइलको आइएमइआई नम्बर पनि यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। यहाँ तपाईँको मोबाइलको ब्याट्रीको स्टाटस र त्यो मोबाइल कुन नेटवर्कमा कनेक्ट छ त्यो देखाएको छ। प्ले साउन्डमा क्लिक गरेर मोबाइलमा रिङटोन बज्नेछ। यदि तपाईँको मोबाइल साइलेन्स मोडमा छ र कतै खसेको छ भने रिङटोन बजाएर तपाईँले मोबाइल फेला पार्न सक्नुहुन्छ। सिक्योर डिभाइसमा क्लिक गरेर यहाँ तपाईँले मेसेज टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ। फोन नम्बर सेन्ड गर्नुभयो भने तपाईँलाई त्यही नम्बरमा कल ब्याक पनि गर्न सक्छ र तपाईँको मोबाइल पुरै लक पनि गर्न सक्नुहुनेछ। यो बारेमा मैले पछि लाइभ देखाउनेछु। इरेज डिभाइसमा क्लिक गरेर हराएको मोबाइललाई फर्मेट पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले लाइफ प्रुफ देखाउने होला छु। ओके, अब यो मोबाइलमा मैले फाइन्ड माई डिभाइस भन्ने एप्लिकेसनलाई डाउनलोड गरेर राखेपछि बाई चान्स यो मोबाइल हरायो या चोरी भयो भने मैले अर्को मेरो मोबाइल या अरू कसैको मोबाइलमा त्यही फाइन्ड माई डिभाइस भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नेछु। अब अर्को मोबाइलमा पनि फाइन्ड माई डिभाइस एप्लिकेसनको यस्तो प्रकारको युजर इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले त्यो हराएको या चोरी भएको मोबाइललाई ट्र्याक गर्न अथवा त्यसको बारेमा जानकारी हासिल गर्न तल यो साइन इन अज गेस्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ मानौ यो हराएको या चोरी भएको मोबाइलमा जुन जिमेल आइडी लगइन छ त्यही जिमेल आइडी यो मोबाइलमा राखेर नेक्स्ट गर्नुहोस् र फेरि यहाँ त्यो जिमेल आइडीको पासवर्ड राखेर नेक्स्ट। त्यसपछि यो फाइन्ड माई डिभाइस एप्लिकेसनमा तपाईँको आफ्नो डिभाइसको या मोबाइलको लोकेसन दिने नदिने या तिनवटा अप्सनमध्ये कुनै एउटा चुज गर्नुहोला। जस्तो कि मैले वाइल्ड युजिङ एपलाई चुज गरेँ। त्यसपछि अब तपाईँले त्यो हराएको या चोरी भएको मोबाइलको लोकेसन देख्न सक्नुहुन्छ। तपाईँले यो म्यापमा जुम इन आउट गरेर हेर्न सक्नुहुनेछ। त्यो मोबाइलको नाम जस्तो हवाई JR5 र यो आइकनमा क्लिक गरेर त्यो मोबाइलको आइएमइआई नम्बर पनि देख्न सक्नुहुन्छ। ब्याट्रीको स्टाटस कति पर्सेन्टेज छ र त्यो हराएको या चोरी भएको मोबाइल कुन नेटवर्कसँग कनेक्ट छ त्यो पनि यहाँ देख्न सक्नुहुन्छ। प्ले साउन्डमा क्लिक गरेर त्यो हराएको या चोरी भएको मोबाइलमा रिङटोन बज्नेछ। जस्तै कि मैले यसमा क्लिक गरेँ हेर्नुहोस् यो अर्को मोबाइलमा रिङटोन बजेको देख्न सक्नुहुनेछ। यसलाई मैले स्टप साउन्डमा क्लिक गरेर स्टप गरिदिनेछु। त्यसपछि सेक्युर डिभाइसमा क्लिक गर्नेछु। त यहाँ मानौ यो हराएको या चोरी भएको मोबाइलको स्क्रिनमा यो अर्को मोबाइलबाट केही मेसेज सेन्ड गर्नेछु। जस्तो कि
यो मेरो मोबाइल हो भनेर यहाँ मैले यो मेसेज टाइप गरेर तल फेरि मेरो अरु कुनै मोबाइल नम्बर या कन्ट्याक्ट नम्बर यहाँ टाइप गरेर सिक्योर डिभाइसमा क्लिक गर्नेछु। त यहाँ हेर्नुस् अर्को मोबाइलमा त्यही मेसेज डिस्प्ले भएको छ, यो मेरो मोबाइल हो भनेर। त्यसैगरी कल ओनरमा क्लिक गरेर त्यो मोबाइल भेटाउने व्यक्ति या चोरी गर्ने व्यक्तिले यसमा क्लिक गर्यो भने नम्बर मैले अर्को मोबाइलमा एड गरेको थिएँ त्यही नम्बरमा डाइरेक्ट कल गर्न सक्छ। तर मित्रहरू, अब यो मोबाइल पुरै तरले लक भएको छ, त्यो चोरेको या मोबाइल भेटाएको व्यक्तिले यो मोबाइललाई खोल्न सक्दैन, यो अनलक गर्न सक्दैन। त्यसैगरी मित्रहरू, लास्टमा छ इरेज डिभाइसमा क्लिक गरेर तपाईँको त्यो हराएको मोबाइललाई फर्मेट गर्न सक्नुहुन्छ, त्यसको सबै डाटा फोटो भिडियोलाई डिलिट गर्न सक्नुहुनेछ। त्यसको लागि यो इरेज डिभाइसमा क्लिक गर्ने अनि फेरि त्यही हराएको या चोरी भएको मोबाइलको जिमेल आइडी र पासवर्ड राखेर अब यो फेरि इरेजमा ओके गर्नुभयो भने तपाईँको त्यो हराएको या चोरी भएको मोबाइलको सबै डाटा पर्मानेन्टली डिलिट हुनेछ। यसरी मैले लाइफ प्रुफको साथमा यो फाइन्ड माई डिभाइस भन्ने एप्लिकेसनलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा डिटेलमा बताएँ। भिडियो लामो भए पनि आई होप यो भिडियो तपाईँको लागि हेल्पफुल हुनेछ र तपाईँले पनि अब आफ्नो मोबाइलमा यो फाइन्ड माई डिभाइस भन्ने एप्लिकेसनलाई जरुर डाउनलोड गरेर राख्नुहोला।